पनि मागे फेसबुकमा 2 हात जोडेर निजी व्यक्तिमा चाहिँ मैले के हात पुरा छ भने मलाई माफ गरिदिनु। यो कुरालाई पहिल्यै प्रश्नइदिसके यही प्रश्नलाई तपाईले फेरि सोध्नुभयो म त्यसको नि उत्तर दिन्छु। हैन माफी मागेको विषयमा सोध्दै थियो भने उहाँले किन गर्नुभयो त्यो काम भन्दाखेरि यो त उहाँको आपसी केही दुश्मनी भन्ने त त्यसै ठाडो बुझिसक्यो त यार। अब यति पनि नबुझी नेपाली जनता त बेकुब छैन अहिलेको छ र। आज भोलि फेसबुक लाइभमा आउँदाखेरि वेदिका केसी डराएको अवस्थामा त्यो भिडियो आइरहेछ नि, के साँच्चीकै वेदिका केसी डराएको हो त? अब यसले हुन सक्ला, अब उहाँले गलत गर्नु भएको छ भने डराउनु पर्छ हेर्नु। किनकि मैले भने नि नेपालमा धार्मिक विषयलाई लिएर चाहिँ उहाँले त्यो मुद्दा उठाउनु चाहिँ मिल्दैन। किन भन्नुहुन्छ नि यो हिन्दू धर्मको भने पनि सनातन धर्म भने नि हामी मानि हिँडिरहेछौँ। वेदिका केसी पनि त हिन्दू धर्ममै मान्ने व्यक्ति हो नि त उहाँ। अब वेदिका केसीले यो उहाँको विरोध हुन्छ भने यी जति पनि ब्राह्मण जाति छन् यहाँका सबैको विरोध गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने धर्म भनेको ब्राह्मणले हामीलाई क्षेत्रीको चाहिँ एउटा चाहिँ कर्मकाण्ड गरिदिने हो र हामीलाई शुद्ध बनाइदिने हो, हामीलाई गौँ खुवाउने हो उहाँले। तर वेदिका केसीजीले त्यस्तो मान्छेलाई नै बदनाम गर्दै हिँड्नुहुन्छ भने बाहुन त त्यसै बदनाम भइसक्नु भयो। अब यस्ता महान व्यक्ति जो विश्वले मानेको व्यक्तिलाई नि बदनाम गरिदियो भने त यो धर्मलाई तल लान सकिन्छ कि भनेर चाहिँ उहाँले अलिकति त्यो चाल पनि लिनु भएको छ कि कहीँबाट परिचालित भएर पनि जस्तो लाग्छ। यो धर्मको विषयमा चाहिँ कसले नाम बताइदिनु, नाम बताउनुहोस् कसले त्यस्तो कसले? वेदिका केसीले। वेदिका केसीले किन भन्नुहुन्छ यो धर्मको कुरोमा धेरै ठुलो सञ्जाल हुन्छ। अहिलेको देशको अवस्था भनेको धर्मले नै यो विकराल अवस्था बनाइरहेछ हाम्रो देशलाई हैन। हामी आफू हिन्दू हुँदाहुँदै यो यत्रो देशलाई चाहिँ नेपाल सारा नेपाललाई चाहिँ हिन्दू भनेर हामीले मानेर हामी सनातन भनेर मानेर हाम्रो बाउबाजेले तपाईँको चाहिँ 2500 वर्ष चाहिँ बिताइसक्दा पनि आज आएर चाहिँ हामी चाहिँ आफ्नो धर्मलाई आफै पहिचान गर्न नसक्ने भइसकेको अवस्थामा पनि हाम्रा धर्मगुरुहरूलाई नै आलोचना लाग्छ भने हामीलाई चाहिँ अलिकति खल्लो लाग्छ हैन। हुन त अब अहिले धर्म 50वटा छ नि यहाँ नेपालमा, कति धर्म भन्ने नामै आउँदैन मलाई त धर्म। म त एउटै धर्मको मान्छे, हिन्दू हो, हिन्दू नै हुन्छु हैन, सदाबहार रहन्छु आफू रहन्जेलको लागि चाहिँ हैन। अब अन्य कुरा चाहिँ वेदिकाजीले चाहिँ अब यो कुरा के गरी गर्नुभयो उहाँहरूले अब प्रस्ट्याउनुहोस् बसेर हैन। तर धर्मलाई लिएर चाहिँ यो मुद्दा लिएर नहिँड्नुहोस्। धर्मप्रति हामी चाहिँ विरोधी हो है। यो धर्मप्रति चाहिँ हामी कहिले पनि धर्मलाई लिएर तपाईँ मुद्दा बनाउनुहुन्छ भने धर्मप्रति मुद्दा बनाउन पाइँदैन भन्ने चाहिँ हामी धर्मप्रतिको लागि चाहिँ हामी ज्यान दिन्छौँ। हस् त, धन्यवाद, नमस्कार।